सुन भ्याली जानलाई पहिलो दिन चाहिँ काठमाडौँबाट आरुघाट हुँदै सुती खोलासम्म काठमाडौँबाट रेगुलर बसहरू गइरहेको हुन्छ। दोस्रो दिन चाहिँ सुती खोलाबाट एक घन्टा जिप पाउँछ अनि एक घन्टा माछा खोलासम्म जिपमा गएपछि त्यसपछि चाहिँ ट्रेकिङ सुरु हुन्छ। यो चाहिँ नयाँ बाटो हो, सबै पुरानो ट्रेल थियो यहाँ, तर अहिले चाहिँ यो आरुघाटबाट टिबेट जोनलाई बनेको बाटो हो। जगत ठ्याक्क बुढी गण्डकीको किनारमा छ। तेस्रो दिन चाहिँ जगतबाट लोकपासम्म फिल्म हुँदै जाने हो, बिचमा फिल्ममा लन्च, अनि आज चाहिँ मनसलु सर्किटको बाटो छोडेर सुन भ्यालीको बाटो। फिल्मबाट अलिकति अगाडि गएपछि एक्लेभट्टीबाट आधी घन्टा जस्तोमा त्यो छुट्टिने बाटो आइपुग्छ। के थियो नाम? रिया। रिया के गुरुङ? बाटो पुरै बुढी गण्डकी नदीको किनारै किनारो, अनि त्यो छुट्टिने बाटो मैले चाहिँ बुढी गण्डकी छोडेर स्याहार खोलाको किनार उकालो छ, बाटो छुटेपछि उकालो छ। के छ
ठीक छ छता भएको फाइदा उनीहरू बुझ्दैन होइन अन्त अब खाँदा नि तिमी चौथो दिन चाहिँ लुक्पा तल्लो सुम भ्यालीबाट माथिल्लो सुम भ्याली पुग्ने बिचमा चुम्लिङ भन्ने ठाउँ छ त्योभन्दा अगाडि केही पनि छैन अनि अलि लामो हिँड्न अलि दिन छोटो होला जस्तो भयो भने चाहिँ चुम्चेट बस्न सकिन्छ आज चाहिँ छेकम्बार बस्ने टार्गेट So I'm gonna go down on the road again, starting where the mountain left me. I end up where I began. Where I will go, the wind only knows. Good times around the bend. Get in my car, I'm going too far, never coming back again. यो चाहिँ बुवाको चिया पसल है सबैले आएर चिया खाने लाङ्पो हिमाल रुकट र भिर भन्दा छैन अरे कि बिस्तारै हिँड्ने मान्छेहरूलाई चाहिँ एकै दिनमा लुक्पाबाट छेकम्बार आइपुग्न अलिक गाह्रो हुनसक्छ त्यही भएर बिचमा चुम्लिङ भन्ने ठाउँ छ त्यहाँ बसेर चाहिँ अर्को दिन यता आयो भने चाहिँ अलि अलि नजिक र अलि सजिलो होला अनि यहाँबाट चाहिँ अप्पर सुम भ्याली सुरु हुन्छ ठ्याक्कै यहाँबाट ओपन भ्याली अनि गणेश हिमालको रेन्जहरू मजाले देखिन्छ कफी खाउँ त जाउँ होइन चालिस डिग्री अन्त त माइनस पचास साठी डिग्री छ पाँचौँ दिन चाहिँ छेकम्बारबाट लामा गाउँ निले चुले हुँदै मुगुम्बासम्म मुगुम्बा चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हो यहाँबाट माथि चाहिँ बस्ने ठाउँ पनि छैन जाने ठाउँ पनि छैन जाने बाटो चाहिँ यहाँबाट माथि गएपछि टिबेट पुगिन्छ पास गरेपछि अनि यहाँको लोकलहरू चाहिँ एक दिनमा टिबेट पुगेर सामानहरू लिएर अनि फेरि यता आउने चलन पनि रहेछ
मुगुम्बादेखि छेकम्बारसम्म चाहिँ सामान ओसार पोसार गर्नलाई ट्र्याक्टर चल्दो रहेछ। बाटो पुरै फ्ल्याट अनि त्यस्तो गाह्रो पनि नभएर मजाले ट्र्याक्टरहरू चाहिँ चल्दो रहेछ। मुगुम्बामा चाहिँ होटलहरू छैन, मुगुम्बामा बस्ने भनेको यही मोनेस्ट्रीमा बस्ने हो अनि यहाँ चाहिँ 12 लामाहरूसँगै बस्ने हो अनि यो अरू बेला चाहिँ 1 बाहिरको मान्छे हुँदो रहेछ। बाहिरको मान्छेहरू गएको बेला खानाहरू बनाउने अनि उहाँहरूलाई खानाहरू दिने चाहिँ मान्छे हुँदो रहेछ अनि धेरै मान्छेहरू चाहिँ नबसिकन सिधै तलतिर फर्किने नै गर्दो रहेछ, माथि जाने अनि तल निले चुलेतिरहरू बस्ने नै गर्दो रहेछ। तपाईँ पनि 40 आएको, अर्को पनि 40 आउला नि त फेरि। कति दिनमा कतिचोटि पूजा गर्नुहुन्छ? यहाँ चाहिँ फर्किने जसरी हामी सोतीखोला हुँदै जगत छेकम्बर हुँदै मुगुम्बा आयौँ, अब फर्किँदाखेर पनि छेकम्बर जगत लोपाल हुँदै फर्किने हो अनि यदि यहाँबाट मनास्लु सर्किट लागे पास गर्न मन लाग्यो भने चाहिँ लोपालबाट अलिकति तल छुट्टिने ठाउँ छ, त्यही बुढी गण्डकी किनारी किनार माथितिर जाने अनि पुगिन्छ मनास्लु सर्किट माथि साम्रो साम्रो। घोडा हिँड्दै सबै घोडा फर्किएर के फेरि तेरिका जति birds on the wind forget their lives, so I'm headed for the windward side. And although your dreams sometimes it just seems that I'm just along for the ride. Yeah, I mean, some may have cried, good old bride. समृद्धिको खाका खोर्दै हो। अब मैले यदि म प्रधानमन्त्री भयो भने सबै के उनीहरू हालिदिन्छ भन्दिनँ ल। सुजनजीले चाहिँ भन्नुभयो पुरा त्यही सुजनजी इङ्ग्लिसमा केही कुरा छ? थ्याङ्क यू। ओके थ्याङ्क यू, थ्याङ्क यू भ्यूम। Singing why my nalo blues,